कार्यक्रम जनचासोमा तपाईलाई स्वागत छ। सामाजिक रूपान्तरणका विविध सवालहरूमा केन्द्रित हुने यो कार्यक्रममा आज पनि हामी केही विशेष सामग्रीका साथ उपस्थित भएका छौँ। आजको पहिलो सामग्री तयार गर्ने क्रममा हामी काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने तारकेश्वर नगरपालिका पुगेका छौँ। हेरौँ तारकेश्वर नगरपालिकाको विकास सम्भावना र चुनौतीबारेमा तयार पारिएको यो रिपोर्ट। सरकारले पटक पटक गरी मुलुकमा नगरपालिकाको संख्या बढाएर 217 पुर्याएको छ। पछिल्लो पटकको नगरपालिका घोषणापछि अहिले काठमाडौँ जिल्ला गाविसविहीन भएको छ। राजधानीको विभिन्न नगरपालिकाहरूमध्ये काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने तारकेश्वर नगरपालिका पर्याप्त विकासको सम्भावना बोकेको नगरपालिका मध्येमा पर्छ। 2071 सालमा घोषणा भएको यो नगरपालिका प्राकृतिक स्रोत र साधनको हिसाबले निकै समृद्ध छ। नवघोषित तारकेश्वर नगरपालिकाले यी विकासका सम्भावनाहरूको भरपूर प्रयोग गरे एउटा नमुना नगरपालिकाका रूपमा आफूलाई अघि बढाउने प्रयास गरिरहेको छ। यो प्राकृतिक स्रोत साधनको हिसाबले अन्य हिसाबले पनि र पर्यटकीय एउटा चाहिँ काठमाडौँको नजिकको भएको हुनाले गन्तव्यको हिसाबले पनि राम्रो सम्भावना बोकेको नगरपालिका हो। हामीले अब यो नगरपालिका घोषणा भइसकेपछि अब एउटा आवधिक खालको चाहिँ भिजन सेट गरेर जानुपर्ने अवस्था छ। एउटा दूरदृष्टि बनाएर अनि यो नगरपालिकालाई भोलिका दिनमा कस्तो बनाउने, यहाँका बाटाघाटाहरू कस्तो हुने, यहाँको सहरी डिजाइन कस्तो हुने, यहाँको वातावरण संरक्षणका क्षेत्रमा हामीले कस्तो काम गर्ने, यहाँको एग्रिकल्चरको पनि राम्रो सम्भावना भएको ठाउँ भएको हुनाले यहाँको एग्रिकल्चरमा हामी के गर्न सक्छौँ, अब त्यो कुरामा पनि हामीले चाहिँ सबै क्षेत्रहरू प्रमुख क्षेत्रहरूमा चाहिँ रणनीति बनाएर यो आवधिक खालको रणनीति बनाएर हामी अगाडि बढ्ने खालको सोच हामीले बनाएका छौँ। विशेष गरेर हाम्रो फोकस चाहिँ टुरिज्मको सेक्टरमा हुन्छ। हामी यो टुरिज्मको लागि चाहिँ एउटा म्यानेजमेन्ट प्लान बनाउँदैछौँ। काठमाडौँ सहरलाई अत्याधुनिक सहर अथवा मेट्रो सिटीका रूपमा विकास गर्ने योजनाहरू बन्न थालेका बेला यो नगरपालिकाले पनि सो योजनालाई थप मद्दत पुग्ने गरी आफ्ना कार्यक्रमहरू अघि बढाइरहेको छ। तर समृद्ध नगरको सपना नगरपालिकाको मात्र पहलमा सम्भव छैन। नगरभित्रका भौतिक र सामाजिक विकासका कार्यमा स्थानीय बासिन्दा र अन्य सरकारवालाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरालाई आत्मसात गर्दै नगरपालिकाले ती सबै सरकारवालाहरूसँगको हातेमालोलाई थप मजबुत बनाउने प्रयास गरिरहेको छ। पोलिटिकल भ्याकुम छ अहिले स्थानीय निकायहरूमा। जुन कन्फिडेन्सका साथ काम गर्नुपर्ने कर्मचारीले राजनीतिक प्रतिनिधिको भूमिका निर्वाह गरिराख्नुपर्ने अवस्था छ र त्यो खालको एउटा नेटवर्किङ चाहिँ भनौँ न पब्लिकको जुन नेटवर्किङ हुन्छ, जुन एउटा चाहिँ पब्लिक सपोर्ट हुन्छ, त्यो खालको पब्लिक सपोर्ट गर्न कर्मचारीलाई गाह्रो हुन्छ। किनकि कर्मचारीको छुट्टै एउटा खालको कर्मचारीको पेसा छुट्टै हो, पोलिटिक्सको पेसा छुट्टै हो। त्यो हिसाबले गर्दा स्थानीय निकाय चाहिँ जनप्रतिनिधि नहुनु चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यो बिचमा पनि हामी त काम त गरिरहेछौँ। सर्वदलीय संयन्त्रसँग सल्लाह परामर्श गरेर उहाँहरूसँग एउटा चाहिँ सल्लाहकारको भूमिका उहाँहरूले निर्वाह पनि गरिराख्नु भएको छ। उहाँहरूसँग सहमति लिएर कतिपय कामहरू हामीले गरेका छौँ। गत वर्षको विनाशकारी भूकम्पका कारण यो नगरपालिकाले ठूलो क्षति बेहोर्नु परेको थियो। नगरपालिकाभित्र मात्र 110 जनाले ज्यान गुमाएका थिए भने 527 जना सख्त घाइते भएका थिए। झन्डै 8000 घरहरू पूर्ण रूपमा ध्वस्त भएको नगरपालिकामा हाल पुनर्निर्माणको क्रम चलिरहेको छ। अहिले त एकदमै चापाचापै छ भन्नुपर्छ। नर्मल्ली हामीले चाहिँ जुन त्यो भूकम्प गयो नि, भूकम्प गएपछि हामीले 4 महिना चाहिँ यहाँनिर नक्सापास टोटल्ली बन्दै गरेका थियौँ। किनकि सरकारबाट पनि कुन मापदण्डमा काम गर्ने, 64 को मापदण्डमा काम गर्ने हो कि कुन नयाँ मापदण्ड पनि मार्गनिर्देशन मात्र आएको थियो। टोटल मापदण्ड नआइसकेको कारणले गर्दाखेरि हामी चाहिँ कन्फ्युजनमै थियौँ कि त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले टोटल स्टपै गऱ्यौँ। नर्मल्ली थायी प्रक्रियालाई मात्र अगाडि बढाइएको थियो। थायी प्रक्रिया भनेको चाहिँ जसले चाहिँ अनुमति लिइसक्नु भएको थियो अस्थायी स्वीकृति, उहाँहरूको चाहिँ डिपिसी लेभल चेकअप गरिसकेपछि हामीले चाहिँ सुपर स्ट्रक्चरको लागि चाहिँ स्थायी प्रमाणपत्र दिन्छौँ। त्यो प्रक्रिया मात्र अगाडि बढाइएको कन्डिसन थियो होइन। अनि त्यो कारणले गर्दाखेरि पछि मन्त्री स्तरीय चाहिँ लेभलबाट
जुन त्यो 72 को मापदण्ड बस्ती विकास तथा शहरी विकास योजना भवन निर्माण मापदण्ड भन्ने 2072 जुन आयो अनि त्यो मापदण्ड आइसकेपछि त्यसको पनि लगभग हामीले परिषदबाट पनि पारित गर्नुपर्ने कन्डिसन थियो। त्यो कारणले हामीले लगभग 1 महिनाको ग्यापिङ राखेर चाहिँ अनि सुरु गर्यौं। त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ सकेसम्म अब घर बनाउन आतुरी भएको कारणले गर्दाखेरि अलिकति चाप चाहिँ अलिकति रस चाहिँ बढी नै भयो भन्नुपर्छ। सुरक्षित निर्माणका लागि भन्दै नेपाल सरकारले जारी गरेको भवन निर्माण सम्बन्धी नीति, नियम र संहिताहरूको कार्यान्वयनलाई 100% लागू गरिएको नगरपालिकाको दाबी छ। भवन निर्माण सम्बन्धी विभिन्न हाम्रो निर्देशिकाहरू छ, मार्गदर्शनहरू छ, ऐनहरू छ, त्यो सबैलाई फलो गर्न चाहिँ के कारणले पनि हामीलाई सजिलो भएको छ भने यो भूकम्पपछि मान्छेमा एउटा अर्कै खालको चेतनाको विकास भएको छ। सुरक्षित निर्माण नभइकन भोलि केही नहुने रहेछ, हामी चाहिँ असुरक्षित भएर चाहिँ हाम्रो ठुलो लगानी इन्भेस्टमेन्ट पनि हो घर बनाउनु भनेको र अरू कुराहरू पनि, र त्यसरी चाहिँ संरचना बनाउँदाखेरि त्यो कुरामा ख्याल गर्नुपर्ने रहेछ भन्ने यो चेतनाको विकास चाहिँ घर निर्माणकर्ताहरूसँग भइसकेको छ र यो लागू गर्ने क्रममा हामीलाई त्यति ठुलो जटिलताहरू चाहिँ देखिएको छैन। संहिता अनुरूपको घर निर्माणका लागि डकर्मी तथा ठेकेदारहरूलाई तालिम दिने कार्यलाई पनि नगरपालिकाले उत्तिकै महत्त्व दिएको छ। अब अहिले हामीलाई चाहिँ तालिम प्राप्त डकर्मीहरू, सिकर्मीहरू चाहिन्छ र हाम्रो मापदण्ड अनुसार चाहिँ त्यो डकर्मीहरूलाई परिचालन गर्नुपर्ने पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अहिले रेड क्रससँग चाहिँ मिलेर हामीले समन्वयमा यो मेसन ट्रेनिङहरू डकर्मीहरूलाई तालिम चलाइरहेका छौँ र आगामी दिनमा पनि हामी चाहिँ त्यसलाई कन्टिन्यू गरेर जान्छौँ। कतिपय नयाँ घरधनीहरूलाई नक्सा पास गरी भवन निर्माण संहिताको पालनासहित सुरक्षित घर निर्माण गर्नु निकै खर्चिलो र झन्झटिलो जस्तो लाग्ने गरेको छ। तर नगरपालिकाका अनुसार सुरक्षित निर्माण महँगो छैन। भूकम्प प्रतिरोधी ट्रेनिङ प्राप्त कालीगढहरू जुन चाहिँ डकर्मीहरू, सिकर्मीहरूबाट चाहिँ काम गराइयो भने चाहिँ त्यो त्यति महँगो हुन जाँदैन। नर्मल्ली के हुन्छ भने 12 को पिल्लर डबल टाइपिङ गरियो हैन, र सबै चाहिँ सिल बेन्डहरू चाहिँ राखेर चाहिँ त्यो घरलाई टाइअप गर्न सकियो भने त्यो घरलाई चाहिँ भूकम्प प्रतिरोधी घर भन्न सकिन्छ। र त्यो मात्र स्ट्रक्चर राखेर भएन, त्यसमा चाहिँ ल्यापिङहरू कसरी गर्ने हैन, कसरी डन्डी बान्ने, कतिको स्पेसिङमा चाहिँ रिङहरू बान्ने, त्यो सबै चाहिँ मिलाएर चाहिँ काम गर्न सकियो भने त्यो घर चाहिँ भूकम्प प्रतिरोधी हुन सक्छ। र पहिला बनाउने अलिकति तपाईको हचुवाको भरमा ठेकदारी पारा भन्छु म हैन, ठेकदारी पारामा घर बनाउनु र भूकम्प प्रतिरोधी घर बनाउनुमा त्यतिको धेरै चाहिँ भास्ट डिफरेन्स हुँदैन। निर्माण कार्यभन्दा बाहेकका नगर विकासका कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका लागि नगर क्षेत्रभित्र विविध किसिमका चेतना विकासका कार्यक्रमहरू पनि सञ्चालित छन्। ती प्रयासले तारकेश्वर एक स्वच्छ, सुन्दर र हराभरा नगरपालिका बन्ने बाटोमा अघि बढेको पाउन सकिन्छ। सामाजिक परिचालनको माध्यमबाट चाहिँ चेतना विकास जस्तो भनौँ न, वातावरण संरक्षणको कुरा, फोहोर मैला व्यवस्थापनको कुरा, सामूहिक भावनाको विकासको कुरामा चाहिँ हाम्रो जुन रेगुलर कार्यक्रमहरू छ त्यो रेगुलर कार्यक्रमबाट हामी केही गरिरहेछौँ। जस्तो कि भनौँ न, अब उदाहरणको रूपमा फोहोर मैला चाहिँ व्यवस्थापन गर्ने जिम्मा सम्बन्धित व्यक्तिकै हो, जसले उत्पादन गर्छ त्यसले चाहिँ फोहोर विसर्जनमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा र सबैको सहभागिता हुनुपर्छ भन्ने खालको कुरा गर्छौँ। नगरपालिका भित्रका विकास निर्माणका कार्यक्रमहरूलाई समतामूलक ढङ्गबाट अघि बढाइएको छ। लक्षित वर्गीय कार्यक्रमलाई सही किसिमले बजेट विनियोजन गरिएकाले नगर क्षेत्रका महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक लगायतको क्षेत्रको विकासमा सहयोग पुगेको छ। लगभग 60 देखि माथि प्रतिशत चाहिँ लक्षित वर्गमा छुट्याएर त्यो बजेट अनुसारको लक्षित वर्गको कार्यक्रम योजनाहरू सम्पन्न भएका छन्, कार्यान्वयन भएका छन् र त्यसलाई अब उपरान्त सुधार गर्ने यो भर्खरै सुरु भएको नगरपालिका हुँदाखेरि अलिकति त्यसमा कमी कमजोरी भएको पनि छ। अब स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069 अनुसार हामीले त्यसमा निर्देशित गरेका बुँदाहरूलाई अक्षरशः फलोअप गर्दै जाने हाम्रो योजना छ।
विशेषतः सडक सञ्जालको विकास र सुधारलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ। सडक सञ्जालको विकासले अन्य विकासका सम्भावनाहरूलाई उजागर गर्ने भएकाले सडक विस्तारमा जोड दिइएको हो। विशेष गरी बाटोलाई नै हामीले प्राथमिकता दिएका छौँ। बाटो जबसम्म बाटोको विकास हुँदैन तबसम्म विकासको पूर्वाधार नहुने देखिएकोले बाटो चाहिँ हामीले विस्तार गर्नेतिर जति पनि बस्तीहरू छन् ती ठाउँहरूमा सुधार गर्नुपर्ने बाटोहरू सुधार गर्नुपर्ने भए सुधार गर्ने र बाँकी नयाँ ट्र्याक खोल्नुपर्ने अवस्थाका बाटोहरू भए नयाँ ट्र्याकहरू पनि खोल्दै जाने हाम्रो प्राथमिकतामा छ। यो एकीकृत पहलले गर्दा अहिलेको नयाँ र भर्खरै विकासको योजना निर्माण गरिरहेको तारकेश्वर नगरपालिका भोलिको समृद्ध नगरपालिकाको रूपमा विकास हुने सम्भावनाको सङ्केत मिलेको छ। यो हातेमालोलाई निरन्तरता दिन सकिए यो एउटा यस्तो नमुना अभ्यास बोकेको नगरपालिका हुनेछ कि अन्य आसपासका नगरपालिकाका लागि समेत यो एउटा सिकाइको स्रोत बन्न सक्छ। यो थियो नगर विकासको सम्भावना र चुनौती बारेको रिपोर्ट। अब लागौँ विकास प्रक्रियामा विकास साझेदार संस्थाहरूको भूमिका बारेमा तयार पारिएको यो सामग्री। सामाजिक, सांस्कृतिक तथा भौगोलिक विविधता नै नेपालको सबैभन्दा ठूलो पहिचान हो। अथाह प्राकृतिक स्रोतहरूको सही उपयोग गर्न सकिए मुलुकको विकासको गतिलाई तीव्र बनाउन सकिन्छ। तर यही कार्य प्रभावकारी नहुँदा दूरदराजका समुदाय अभाव र गरिबीबाट ग्रस्त छ। पछिल्लो समय सामाजिक र आर्थिक रूपमा समुदायलाई सशक्त पार्नका लागि ती क्षेत्रहरूमा विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सरकारले पनि लक्षित वर्गीय कार्यक्रम भन्दै ती क्षेत्रहरूमा प्राथमिकता दिने पहल गरिरहेको छ। सरकारको यो पहललाई सार्थक बनाउने गरी अन्य विकास साझेदार संस्थाहरूले पनि सहयोग गरिरहेका छन्। केयर नेपालले नेपालका विभिन्न जिल्लाका विभिन्न समुदायमा सञ्चालन गरेका सशक्तिकरणका कार्यक्रमहरूलाई यसैको उदाहरण मान्न सकिन्छ। आर्थिक आत्मनिर्भरताले सामाजिक विभेद र पछौटेपनलाई हटाउन सकिन्छ भन्ने मान्यताका साथ केयर नेपालले आर्थिक उपार्जन र आत्मनिर्भरताका अभियानहरू विकट बस्तीहरूमा सञ्चालन गरिरहेको छ। अहिले हामीले धेरै केमा फोकस भइरहेछौँ भन्दा एउटा अधिकारको कुराहरू आउँछ हैन, महिलाहरूको अधिकारको कुरा अनि किशोरीहरूको अधिकारको कुरा। अनि त्यो अधिकारको साथसाथमा के हुनु पर्यो भने हामीले महिला र किशोरीलाई सशक्तिकरण गर्ने क्रममा पुरुषको संलग्नता पनि उत्तिकै महत्त्वपूर्ण छ हैन। मेन्स इन्गेजमेन्टको कुरालाई पनि हामी जोड दिएर सँगसँगै लिएर जान्छौँ। त्यसमा सबभन्दा पहिला त संरचनामाथि महिलाहरूको पहुँच बढ्नु पर्यो हैन, स्ट्रक्चर भन्छौँ हामी। अर्को उनीहरूको चाहिँ रिलेसनको कुराहरू छ, उनीहरूको सम्बन्धको कुराहरू आयो, समुदाय परिवार र चाहिँ बाह्यहरूसँग सरकारवालाहरूसँगको सम्बन्धको कुराहरू। अनि यसरी चाहिँ हामी उनीहरूलाई क्यापेसिटी बिल्डअप गर्दै लिएर जान्छौँ हैन। महिलाहरूको जुन समूहहरू हुन्छ तिनीहरूमा चाहिँ त्यसरी चाहिँ हामीले उनीहरूलाई सम्बन्ध विस्तार गर्ने, विभिन्न चाहिँ जीविकोपार्जनका पहुँचहरूमाथि चाहिँ स्रोतहरू पुँजीहरूमाथि चाहिँ उनीहरूको पहुँच विस्तार गर्ने त्यस्तो कामहरूमा बढी केन्द्रित भएर काम गरिरहेको छ। जीविकोपार्जन सुधारका अभियानसँगै सामाजिक सशक्तिकरण पनि केयरद्वारा सञ्चालित अर्को महत्त्वपूर्ण कार्यक्रम हो। चेतना विकाससँगै सामाजिक विकृति विसङ्गति विरुद्धका अभियानहरू निकै प्रभावकारी देखिएका छन्। सबभन्दा पहिला त हामी उनीहरूको एजेन्सी भनौँ न, त्यहाँ समुदायमा उनीहरूको सङ्घ संस्था सङ्गठनहरू हुनु पर्यो, जस्तो जनसङ्गठनहरू होइन, किशोरीहरूको सञ्जाल हुनु पर्यो, अनि आमाहरूको सञ्जाल हुनु पर्यो, महिला उद्यमीहरू छन् भने उनीहरूको सञ्जाल हुनु पर्यो। समुदायमा उनीहरूको आफ्नो एउटा एजेन्सी भनेर भन्यौँ नि, आफ्नो समूह अथवा सञ्जाल हुनु पर्यो। सञ्जाल निर्माणमा बढी जोड दिन्छौँ। सञ्जाल निर्माण भइसकेपछि आफ्ना समस्याहरू के छन् र सवालहरू के हो, त्यो समस्याको चाहिँ अन्डरलाइन कजेजहरू के छ त, अन्तर्निहित कारणहरू के हो
भनेर त्यो पहिचान गर्ने सिप सिकाउँछौँ हामी उनीहरूलाई। त्यो कुरामा उनीहरूलाई अलिकति इम्पावर गर्दै लैजान्छौँ। त्यो भएपछि के हुन्छ भने ग्रासरुट लेभलबाट नै उनीहरूले आफ्नो सवाल र समस्या आफै पहिचान गर्न सक्छन्। अब त्यसपछिको पाटोमा हामी के गर्छौँ भन्दा आफ्नो सवालहरूलाई लिएर कसरी आवाजहरू अगाडि लैजाने त। नेपालमा सामुदायिक विकासको उद्देश्य अनुरूप थुप्रै कार्यक्रमहरू सञ्चालित छन्, तर दीर्घकालीन सोच र योजना बिना नै सञ्चालन गरिएका कार्यक्रमहरू समय क्रमसँगै हराएका उदाहरणहरू प्रशस्तै छन्। तर केयर नेपालले समुदायको मागका आधारमा उनीहरूकै प्रत्यक्ष सहभागितामा कार्यक्रम सञ्चालन गरेकाले कार्यक्रम दिगो र प्रभावकारी बन्ने विश्वास बढेको छ। डे 1 देखि नै हाम्रो बहिर्गमन रणनीति के हुन्छ अथवा एक्जिट स्ट्राटेजी के हो त। यो प्रोजेक्ट जस्तो मानौँ 2 वर्षको प्रोजेक्ट गर्छौँ अथवा 3 वर्षको गरौँला, 18 महिनाको गरौँला, त्यो पछिको अब वाट नेक्स्ट भन्ने बारेमा हामी कसरी निस्किन्छौँ भन्ने कुराको बारेमा हामी स्ट्राटेजी बनाउँछौँ। हामीले जति पनि काम गरिरहेको छौँ यो सबै चाहिँ सरकारको कार्यक्रमलाई नै प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट गभर्मेन्टको कामलाई नै हामीले सपोर्ट गर्ने हो। गाविसले के सेवा दिन्छ, गाविसको प्लानिङ प्रोसेस के हो त्यसको बारेमा हामी जानकारी दिन्छौँ। अनि उनीहरूले आफ्नो डिमान्डहरू कसरी सिस्टमेटिकल्ली राख्ने हैन, अनि अब कुन सार्वजनिक निकायमा गएर कसरी सेवा लिने हो, ती कुराहरू पनि सर्भिस प्रोभिजनको बारेमा पनि हामी उनीहरूलाई सुसूचित गर्दै गइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि भोलि गएर उनीहरूले आफ्नै तरिकाले पनि सेवाहरू लिन सक्छन्। हाम्रो त्यहाँनिर जरुरी नपर्न सक्छ। कार्यक्रम कार्यान्वयनका लागि आर्थिक र सामाजिक रूपमा पछाडि परेका विपन्न र अन्य विकास साझेदारका कार्यक्रमहरूले समेट्न नसकेका क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। यो प्रयासले कार्यक्रम दोहोरिनेदेखि समन्वयको अभाव हुने समस्या समेत हटेको छ। स्थानीय विकास र सामाजिक जागरणका हरेक क्रियाकलापहरू अघि बढाउँदा सरकारी निकायसँगको समन्वय र सहकार्यमा जोड दिइएको छ। स्थानीय सरकारी निकायसँगको समन्वयले कार्यक्रम थप प्रभावकारी बन्न सकेको छ। केन्द्र स्तरदेखि नै हामीले कार्यक्रम लिएर आउँछौँ भने त्यो कार्यक्रममा हामीले उहाँहरूको राष्ट्रिय स्तरको संयन्त्रसँग नै कुरा गरेर त्यसरी सहकारीकै अभियानबाट गइरहेछौँ। जस्तो क्याम्पेन प्रोजेक्टकै कुरा गर्नुहुन्छ भने हामीले उद्योग मन्त्रालयसँगको सहकार्यमा हामीले यो काम गरिरहेछौँ। घरेलु तथा साना उद्योग विकास समिति, उद्योग मन्त्रालय उहाँहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा रहेर उहाँहरूलाई सुरुदेखि नै अनबोर्ड गरेर हामीले लिएर गइरहेको छौँ र उहाँहरूको बेस्ट प्र्याक्टिसेसहरू, पोलिसीहरू के छ त्यसको बारेमा हामीले जिल्ला लेभलमा छलफलहरू चलाउने, फोरमहरूमा डिस्कसनहरू गर्ने, अनि कहाँनिर अलिकति ल्याकिङ छ, ग्याप के छ, त्यो ग्यापको बारेमा पनि उनीहरूलाई डायलगहरू चलाउने त्यस्तो खालको काम गर्छौँ। जस्तो अब हामीले अर्को यहीँ चलाइरहेको अर्को संवाद परियोजनाको कुरा गर्नुभयो भने स्थानीय शान्ति समिति छ जिल्ला जिल्लामा, उहाँहरू भयो। अनि अब केन्द्रीय स्तरमा पनि हाम्रो शान्ति तथा मेलमिलाप प्रवर्धन गर्ने जुन सम्पूर्ण सरकारको संयन्त्रहरू छ उहाँहरूसँग कोअर्डिनेसन गरेर अगाडि गइरहेको छौँ। र जिल्ला लेभलमा इभन गाविस स्तरसम्म पनि हामीले त्यो कुरालाई एकदमै थ्रोली कोअर्डिनेसनको पाटोलाई अगाडि लैजानुपर्छ भनेर नै गइरहेको अवस्था छ। केयर नेपाल मार्फत सञ्चालन भइरहेको आत्मनिर्भर परियोजना जीविकोपार्जन सुधारका लागि निकै प्रभावकारी देखिएको छ। रूपन्देही जिल्लाको भारतीय सीमा क्षेत्रका विभिन्न विकट गाविसहरूमा सञ्चालित यो कार्यक्रमले आर्थिक आत्मनिर्भरताका लागि उद्यमशीलता विकास तथा बचत समूह र सहकारी समूहहरू निर्माणमा सहयोग गरिरहेको छ। यसैगरी नवलपरासी जिल्लामा सञ्चालित आयाम परियोजनाले जीविकोपार्जन सुधारसँगै महिला स्वास्थ्य सुधारका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सफल महिला उद्यमी अभिप्रेरणा कार्यक्रम केयर नेपाल मार्फत सञ्चालित देशव्यापी कार्यक्रम हो। यो कार्यक्रमले सफल महिलाको कथा प्रस्तुत गरी अन्य महिलाहरूलाई पनि सशक्तिकरणको बाटोमा अघि बढ्न उत्प्रेरित गर्न सफल भएको विश्वास गरिएको छ। यी विकट र सामाजिक तथा आर्थिक रूपमा पछाडि पारिएका क्षेत्रमा समाज सुधारका कार्यक्रमहरू सञ्चालन गर्नु कम चुनौतीपूर्ण भने छैन।
तर पनि समुदायसँगको निरन्तरको बहस र छलफलपछि कार्यक्रम सञ्चालन गरिएकाले चुनौतीहरूलाई चिर्न सकिएको बताइन्छ। हामीले हरेक प्रोग्राम डिजाइन गर्दाखेरि समुदायसँगै बस्नु पर्यो, उनीहरूसँगै बसेर उनीहरूको अहिलेको चाहिँ कन्स्टेन्ट उनीहरूले चाहेको चाहनाहरू के हो, उनीहरूको इस्युहरू के हो, त्यसरी पहिचान गरेर त्यो लिएर आयौँ भने त्यो कार्यक्रम बढी प्रभावकारी हुन्छ। र अर्को चाहिँ एउटा के हो भने समुदायमा एक किसिमको फ्रस्ट्रेसन छ। फ्रस्ट्रेसन के छ भन्दा अब हामीले गरेर के हुन्छ र भनेर मान्छेहरूले ड्रिमै गर्दैन, सपनै देख्दैन। समुदाय परिचालनको पाटोलाई एकदमै सशक्त बनाएर एकदमै हामीले काम गर्नुपर्ने देखिन्छ। यी प्रयासहरूले गर्दा केयर नेपालका कार्यक्रम कार्यान्वयन भएका क्षेत्रका समुदायमा व्यापक सुधारका सङ्केतहरू देखिन थालेका छन्। कतै महिलाहरू सिप सिकेर सो व्यवसायमा रमाएका भेटिन्छन् त कोही आधुनिक कृषिलाई मुख्य आम्दानीको स्रोत बनाइरहेका छन्। कतिपय गाउँका महिलाहरू आपसमा भेला भई सामाजिक समस्याहरूका बारेमा छलफल गरिरहेका भेटिन्छन्। सानो सानो रकम बचत गरेर भविष्यमा ठूलो गर्जो टार्ने सपना बोकेका पात्रहरू पनि केयर नेपालले तयार गरेको छ। पहिला घरको चौघेरामा सीमित महिलाहरू अब सामाजिक रूपान्तरणका माध्यम बन्न थालेका छन्। यिनै सुधारका सङ्केतहरूलाई नै केयर नेपालले कार्यक्रमको सफलताको सूचक मानेको छ। केयर नेपालले सञ्चालन गरेको जस्तै प्रकृतिका कार्यक्रमहरू देशका अन्य सीमान्तकृत क्षेत्रहरूमा पनि आवश्यक छ। यही सत्यतालाई दृष्टिगत गर्दै सबै सरकारवालाहरूलाई समाज रूपान्तरणको अभियानमा हातेमालो गर्न केयर नेपालले आग्रह गरेको छ। जे जस्तो तरिकाबाट काम गरे पनि हामीले समुदायको अलिकति समुन्नतिको लागि उहाँहरूको विकासको लागि नै हामीले काम गरिरहेको हो। त्यसमा म एउटाले गरेर केयर एउटाले गरेर अथवा अर्को कुनै XYZ कुनै संस्थाले एउटाले मात्रै काम गरेर त्यो समुदाय परिवर्तन हुन सक्दैन। यसलाई अलिकति कलेक्टिभ एप्रोचमा जानुपर्ने हुन्छ। सबैले हामीले चाहिँ कसरी सहकारी गरेर कसरी कार्यक्रमलाई अझ कमभन्दा कम डुप्लिकेसन गरेर हाम्रो रिसोर्सहरूलाई बढीभन्दा बढी समुदाय केन्द्रित बनाउन सकियो भने त्यो बढी प्रभावकारी हुन्छ। म त्यो खालको एउटा अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ के हो भने हामीले समुदायको ठ्याक्कै निड के हो त्यो निडलाई एड्रेस गर्ने तरिकाले हामीले प्रोग्राम डिजाइन गर्ने बेलामा नै अलिकति बढी समय त्यतातिर खर्चेर खालि हाम्रो दाताले यसो भनेको छ यो उद्देश्यको लागि हो भनेर दातामुखी कार्यक्रम ल्याउनुभन्दा पनि हामीले नागरिकमुखी कार्यक्रम अथवा समुदायमुखी कार्यक्रम ल्याउन सक्यौँ भने हामीले धेरै गर्न सक्यौँ। समाज रूपान्तरणको अभियान आजको भोलि नै सम्भव हुने कुरा होइन। यसका लागि दीर्घकालीन सोच, योजना र त्यसको कार्यान्वयनको जरुरत पर्दछ। सामुदायिक विकासमा केयर नेपाल जस्ता विकास साझेदारहरूको भूमिका निकै महत्त्वपूर्ण छ। तर यी कार्यक्रमलाई अझ व्यापक बनाउन जरुरी छ। अब लागौँ नेपालका दुर्गम जिल्लामा बसेर होटल व्यवसाय गरिरहेका व्यवसायीहरूको कथा व्यथामा आधारित यो रिपोर्ट। पश्चिम नेपालको कर्णाली अञ्चलका जिल्लाहरू पर्यटन विकासको हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यहाँका सम्भावनाहरूको सही प्रचार प्रसार र आवश्यक पर्यटन पूर्वाधारहरू निर्माण गर्न सकिए पर्यटनका माध्यमबाट यी क्षेत्रको सर्वपक्षीय विकास गर्न सकिन्छ। तर केही वर्ष अगाडिदेखि सुचारू भएको कालीकोट जुम्ला सडक निर्माण भएपछि भने त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ। अझ कालीकोटदेखि मुगुको राराताल जाने बाटो खुलेपछि त्यस क्षेत्रमा आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। तिनै पर्यटकको आवश्यकतालाई ध्यानमा राखेर अहिले नयाँ सुविधा सम्पन्न होटल, लज तथा रेस्टुराँहरू खुल्न थालेका छन्। कालीकोटमा धेरै परिवर्तन भएको छ। पहिला यस्तो होटलहरू थिएनन्। हामी कालीकोटमा पहिला आउने ग्राहकहरूले यहाँ खान नपाउने, बस्न नपाउने, बस्नसम्म ठाउँ थिएन। खाएपछि त्यही जुन ठाउँमा खायो अब त्यसै ठाउँमा बिस्तारै लगाएर सुत्नुपर्ने अवस्था थियो। त्यहाँ कुनै म्यानेजमेन्ट नै थिएन, व्यवस्थापनै थिएन। होटल भनेपछि कस्तो चिन्थे, अझै पनि यहाँको मान्छेहरू होटल भनेर कसरी चिन्छन् भने यो खाने र त्यहीँ सुत्ने, सुतेको पैसा नदिने, त्यस्तै कपडाहरू हजारौँ दिनसम्म नधुने त्यस्तो चलन थियो भने अहिले धेरै सुधार आइसक्यो। होटल यो व्यवसाय कालीकोटमा धेरै अगाडि बढिसकेको छ।
त्यसो त अहिले जिल्लामा होटल व्यवसाय सम्बन्धी तालिमहरू पनि सञ्चालन हुन थालेका छन्। हामी होटल अर्गनाइजेसनले यहाँ विभिन्न यो सिपमूलक तालिमहरू यो होटल व्यवसाय सम्बन्धी तालिमहरू दिने गरेका छौँ। योभन्दा पहिला मैले पनि जिल्ला स्तरीय प्रशिक्षक भएर 3-4 पटक ट्रेनिङ दिइसकेका छु र अझै पनि हामी यो यही आर्थिक वर्षभित्र त्यो 73-74 भित्रै 3टा कार्यक्रम राखेका छौँ। एउटा मानमलाई, एउटा नाङमलाई र एउटा यो लालीघाटलाई भनेर 3टा एरिया छुट्याएका छौँ। भर्खरै व्यवस्थित हुन थालेको यहाँको होटल व्यवसायलाई अझ व्यवस्थित गर्न जरुरी छ। होटल व्यवसायहरू पनि भविष्यमा थप प्रभावकारी सेवा सहितको होटल सञ्चालन गर्ने योजना सुनाउँछन्। के भनिराख्नु भएको छ आउने गेस्टहरूले भने अझै योभन्दा गुणस्तरीय बनाउनुपर्छ कालीकोटलाई पर्यटक स्थलको रूपमा एक अगाडि लैजानुपर्छ र कालीकोटमा थुप्रै देवी देवताका स्थलहरू छन्, यहाँ मठ मन्दिरहरू छन्, यहाँ पचाल झरना जस्ता तिला गुफा जस्ता यहाँ थुप्रै पर्यटक स्थलहरू पनि छन्। यिनीहरूको विकास गर्दै लैजानुपर्छ र सँगसँगै होटल व्यवसायलाई पनि विकास गर्दै लैजानुपर्छ भन्ने भनाइहरू छ। पर्यटनसँग सम्बन्धित यी व्यवसायको विस्तारले त्यस क्षेत्रका जनताले ठूलो लाभ लिन सक्ने देखिन्छ, तर व्यवसायलाई समयानुकूल व्यवस्थित गर्दै लैजान भने आवश्यक छ। यही सामग्रीको प्रस्तुतिसँगै आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? सल्लाह र सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। तपाईँ हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई जनचासो बिदा दिनुहोस्। नमस्कार।